ल फेरि तपाईलाई वेलकम छ। हामी बीबीएस फर्स्ट इयर को च्याप्टर 11 को एकाउन्टिङ फर शेयर होल्डर इक्विटीमा छौं। मैले अहिलेसम्म तपाईलाई पढाएको अहिलेसम्म यो अघिल्लो भिडियोमा पढाएको भनेको एउटा यो कन्सेप्ट अफ शेयर होल्डर इक्विटी। यसैबाट हेरौं कन्सेप्ट अफ शेयर होल्डर इक्विटी। शेयर होल्डर इक्विटीको कन्सेप्ट के हो यो बारेमा भन्यौं। शेयर होल्डर इक्विटीका कम्पोनेन्टहरु के हुन्छन् यो बारेमा भनि र मैले तपाईलाई ब्यालेन्स सिटमा शेयर होल्डर इक्विटी ब्यालेन्स सिटमा कसरी प्रेजेन्टेसन गरिन्छ यो खाली यो लर्निङ अब्जेक्टिभ भनेको तपाईको बीबीएस फर्स्ट इयरको सिलेबसको कुरा है। सिलेबसमा पढ्ने यी कुरा हो, यो भित्रबाट आउने हो है। र अब तपाईलाई म अहिले जाँदैछु, तपाईलाई म यो बीचको एकैचोटी ब्रेक गरेर यो जर्नल डिप छोडेर तपाईलाई मैले जर्नल डिप र क्याश डिभिजन छोडेर तपाई खाली एनालाइजिङ द म्यानेजमेन्ट अफ शेयर होल्डर इक्विटी तिर जाँदैछु है। तपाईलाई मैले यो पार्ट भनी कन्सेप्ट भनी यस कन्सेप्ट अफ शेयर होल्डर इक्विटी बारे भनी एलिमेन्ट अफ शेयर होल्डर इक्विटी बारे पनि तपाईलाई मैले भनेको छु। त्यसपछि कन्ट्रिब्युटेड क्यापिटल भनेको के हो, क्यापिटल स्टक भनेको के हो, रिटर्न अर्निङ कसरी फाइन्ड आउट गर्ने, ट्रेजरी स्टकको बारेमा मैले भनी हैन। बाइब्याक शेयर र ब्यालेन्स सिट कसरी प्रेजेन्ट गरिन्छ, ब्यालेन्स सिटमा यो शेयर होल्डर इक्विटी कहाँनेरि राख्नुपर्छ भनी र एउटा हिसाब एउटा म्याथ चाहिँ यो ब्यालेन्स सिटसँग सम्बन्धित कृति पब्लिकेसनको तपाईलाई म्याथको बारेमा तपाईलाई सो गरे है त। अब म तपाईलाई बिल्कुलै भाइ बहिनीहरुलाई म यसैको एनालाइजिङ द म्यानेजमेन्ट अफ शेयर होल्डर इक्विटी ओनर्स इक्विटी रेशियो एनालाइसिस सँग सम्बन्धित यो हुन त हामीले रेशियो एनालाइसिस च्याप्टर पढिसकेका छौं हैन। फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस पढिसकेका छौं, त्यो च्याप्टरमा पनि धेरै आइसकेका छ। फेरि हामी रिभिजन जस्तो हुन्छ। शेयर होल्डर इक्विटी अथवा ओनर्स इक्विटीलाई कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्दा विश्लेषण के गर्नुपर्छ यो विषय आजको फोकस गर्नुपर्ने विषय है त। पहिलो छ भाइ बहिनीले नोट गर्दै जानु होला, टिप्दै जानुपर्छ है तपाईले। हेर्नुस् त टोटल शेयर होल्डर इक्विटी भनेको के हो त? टोटल शेयर होल्डर इक्विटी भनेको अघि नै मैले भनेको थिएँ नि। हेर्नुस् त पहिला सुरु कन्ट्रिब्युटेड क्यापिटल निकाले। कन्ट्रिब्युटेड क्यापिटल कसरी निकाले त मैले अघि हैन। कन्ट्रिब्युटेड क्यापिटल अघि मैले कसरी निकाले थाहा छ तपाईहरुलाई? कन्ट्रिब्युटेड क्यापिटल भनेको हामीले प्रिफर्ड स्टकको कुरा गर्यौं, अनि एडिसनल पेड इन क्यापिटलको कुरा गर्यौं, त्यसपछि आएर रिटर्न अर्निङको कुरा गर्यौं हैन। त्यो सबै एडिसनल पेड इन क्यापिटल र कमन स्टक पार प्रिफर्ड स्टक पार कुरा जोडेपछि के आउँछ? कन्ट्रिब्युटेड क्यापिटल आउँछ। र त्यसमा रिटर्न अर्निङ जोड्ने, त्यो भनेको कन्ट्रिब्युटेड क्यापिटल एन्ड रिटर्न अर्निङ हुन्छ। त्यसबाट ट्रेजरी स्टक छ भने घटाउने, अनि मात्रै के आउँछ त? टोटल शेयर होल्डर इक्विटी अथवा टोटल शेयर होल्डर फन्ड अर्थात नेट वर्थ आउँछ भन्ने है। यो पहिलो पार्ट। यो चाहिँ अहिले दिएको मैले ब्यालेन्स सिट दिएको थिएँ नि, त्यो ब्यालेन्स सिटलाई हामीले रेशियो अथवा फर्मुलामा कन्भर्ट गर्न पर्छ। फर्मुला मेथड पनि जान सकिन्छ भने हुन्छ। अर्को पनि छ टोटल शेयर होल्डर इक्विटी कसरी आउँछ, यो हामी ब्यालेन्स सिटमा पनि पढाएको छ। प्रिफरेन्स शेयर क्यापिटल, कमन शेयर क्यापिटल प्लस गर्ने, प्लस एडिसनल पेड इन क्यापिटल अथवा शेयर प्रिमियम, प्लस छ भने जेनरल रिजर्भ एन्ड सरप्लसहरु छ भने जोड्ने, रिटेन अर्निङ छ भने जोड्ने, अनि ट्रेजरी स्टक छ भने के गर्ने? घटाउने है त। यो प्रिफरेन्स शेयर क्यापिटल, कमन शेयर क्यापिटल, एडिसनल पेड इन क्यापिटल, जेनरल रिजर्भ, रिटेन अर्निङ जोड्ने र ट्रेजरी स्टक घटाउने, अनि के आउँछ त? टोटल शेयर होल्डर इक्विटी आउँछ, नेट वर्थ आउँछ। अर्थात अर्को पनि शब्दमा ब्यालेन्स सिटमा त एसेट्स र लायबिलिटी हुन्छ हैन। टोटल एसेट्स भनेको करेन्ट एसेट्स प्लस फिक्स एसेट्स हो। एक साइडमा एसेट्स हुन्छ, अरु साइडमा लायबिलिटी प्लस इक्विटी हुन्छ हो। टोटल एसेट्सबाट अर्को साइडको लायबिलिटी घटाए अथवा टोटल डेट घटाए पनि के आउँछ त? टोटल शेयर होल्डर इक्विटी आउँछ नि त हैन। एसेट्स माइनस लायबिलिटीज अर्थात एसेट्सबाट डेट घटाएर पनि आउँछ। अर्थात एसेट्स बराबर के हो त? हामीलाई के थाहा छ भन्दा लायबिलिटीज प्लस डेट प्लस इक्विटी। दैट इज भनेको छु मैले। एसेट्स भनेको डेट, टोटल डेट प्लस टोटल इक्विटी हो। अर्थात एसेट्स एक साइडमा एसेट्स भनेको के हो? करेन्ट एसेट्स प्लस फिक्स एसेट्स हो भने अर्को साइडमा एसेट्स टोटल एसेट्स र टोटल इक्विटी लायबिलिटी बराबर हुन्छ नि। टोटल इक्विटी एन्ड लायबिलिटी भनेको एसेट्स हो। भनेपछि अर्को साइडको टोटल डेट र टोटल इक्विटी जोड्यो भने एसेट्स बराबर भ्यालु आउँछ। भनिसकेपछि हामीलाई चाहिए त इक्विटीको भ्यालु हो। यो इक्विटी भनेको डेट एसेट्सबाट डेट घटाउने, अर्थात एसेट्स माइनस लायबिलिटी गर्यो भने के आउँछ त? टोटल शेयर होल्डर इक्विटी आउँछ। अब अर्को जान्नुपर्ने कुरा के हो त? नम्बर अफ शेयर। नम्बर अफ शेयर भनेको के हो त भन्दाखेरि हेर्नुस् त विभिन्न शेयर कुरा आउँछ। एउटा रजिस्टर्ड शेयर, अथराइज्ड शेयर क्यापिटल अथवा शेयर। अर्को हुन्छ नम्बर अफ इस्यु शेयर है।
नम्बर अफ इस्यु सेयर भनेको के हो त? यो जान्नुभयो तपाईले। पार भ्यालुको टोटल सेयर क्यापिटल छ नि, त्योबाट पार भ्यालु पर सेयर भाग गर्यो भने के आउँछ? नम्बर अफ इस्यु सेयर आउँछ। कमन सेयर हैन, तपाईलाई मैले अब यहाँ एकछिन है, जस्तै कमन स्टक हैन @रुपीज 100 पार भनेर हैन, यो पार भनेर ब्र्याकेटमा 10 लाख राखे भने यहाँबाट के बुझ्छ भन त? ए हो, यही भन्नु हो। कमन स्टक 100 रुपैयाँको दरले पार भ्यालु छ 10 लाख छ भने यसबाट के बुझ्नु पर्यो त? भन त के बुझ्छौ? यो 10 लाखलाई 100 ले भाग गर्यो भने के आउँछ? सेयरको संख्या आउँछ नि त। त्यो हो नम्बर अफ सेयर। कमन सेयर क्यापिटल एट पार भ्यालुको सेयर क्यापिटललाई पार भ्यालु पर सेयर 100 ले भाग गर्यो भने के आउँछ त? नम्बर अफ इस्यु सेयर आउँछ भन्नु बुझ्यो हैन? नोट गर है त। त्यसैगरी अर्को बुझ्नुपर्ने कुरा हेर, नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ अथवा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर क्यापिटल यन भन्ने। अब तपाईले नोटिफिकेसनलाई पनि ध्यान दिनुपर्छ भाइ बहिनीहरु। क्यापिटल यन नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ क्यापिटल यन भनेको चाहिँ नम्बर अफ सेयर्स इस्यु सेयर, यो आउँछ नि, यो इस्यु सेयरबाट नम्बर अफ ट्रेजरी सेयर घटाउने। अर्थात् नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको जहिले पनि इस्यु सेयरबाट बजारमा कतिवटा सेयर बिक्री भएको थियो, जारी गरेको सेयरबाट कम्पनीले बाइब्याक गरेको सेयर हुन्छ नि, त्यो सेयर घटाएपछि के आउँछ? बजारमा बिक्री भइरहेको सेयर, बजारमा सेयरहोल्डरले होल्ड गरेको सेयर भन्छौँ। बजारमा सेयरहोल्डरले होल्ड गरेको सेयरलाई के भन्छौँ? नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ अर्थात् क्यापिटल यन भनेर भन्नुपर्छ है त। बुझिरहेछ नि? एकदम ध्यान दिनुस् है। यो तपाईले जान्नै पर्ने, कमर्सको विद्यार्थीले यस्ता कुराहरू सबै जान्नुपर्छ। अब त्यसैगरी अब तपाईलाई पार भ्यालु खुल्दुली लागिरहेछ। तपाईलाई पार भ्यालु भने के हो, पार भ्यालु भने के हो, फेस भ्यालु भने के हो हैन, यो कुरा तपाईलाई लागिरहेछ। पार भ्यालु भनेको के हो? फेस गरेको भ्यालु। पेपर सेयर सर्टिफिकेटमा, फिजिकल सेयर सर्टिफिकेटमा फेस गरेको भ्यालु, रेकर्ड भएको भ्यालु। तपाईले किताब किन्नुहुन्छ नि, किताबको मूल्य कति छ हैन? तपाईले मानौ अस्मिता पब्लिकेसनको एउटा ओल्ड इज गोल्ड किन्नु भयो होला। ओल्ड इज गोल्डको यतापट्टि साइडमा प्राइस ₹225 भनेर लेख्या होला। यसको मिनिङ के? फेस गरेको भ्यालु हो नि त। हो, त्यसैगरी सेयर सर्टिफिकेटमा उल्लेख गरेको भ्यालु, रेकर्ड भएको भ्यालुलाई के भन्नुपर्छ? फेस भ्यालु अर्थात् पार भ्यालु भनिन्छ। कम्पनी एक्टले चाहिँ पार भ्यालु 50 रुपैयाँ भनेको छ, तर विशेष गरी नेपालको सन्दर्भमा सेयरको पार भ्यालु कति हुन्छ त भन्दा 100 रुपैयाँ हुन्छ नेपालको सन्दर्भमा है। एउटा डिबेन्चर बोन्डको पार भ्यालु चाहिँ 1000 रुपैयाँ राखेको छ नेपालको सन्दर्भमा। तर मैले भने सेयर सर्टिफिकेटमा उल्लेख भएको भ्यालु भनेको छु मैले। अब त्यो सेयर सर्टिफिकेट चाहिँ अहिलेको तत्कालमा चाहिँ सेयर सर्टिफिकेट भन्ने हुँदैन। अब सबैको के हुन्छ? डिम्याट भन्ने छ, डिम्याट खातामा आउँछ। डिम्याट भन्ने हुन्छ डिमेटलाइज्ड भन्छ, अभौतिकरण। अब सेयर सर्टिफिकेटको जमाना गयो। सेयर सर्टिफिकेटमा लेखेको मूल्यलाई पार भ्यालु भनिन्छ भनेर चाहिँ हामी भन्छौँ हैन। अब नेपालको सन्दर्भमा चाहिँ विशेष गरी आइपिओ भन्ने हुन्छ नि, इनिसियल पब्लिक अफरिङ। सुरुमा कम्पनीले पैसा कलेक्सन गर्दाखेरि चाहिँ आइपिओ 100 रुपैयाँमा जारी गर्छ हैन। कुनै पार भ्यालुमा जारी, कुनैले प्रिमियममा नि इस्यु गरिरहेको हुन्छ। धेरै जस्तो चाहिँ पार भ्यालु 100 रुपैयाँमा हुन्छ सेयरको पार भ्यालु हैन। म्युचुअल फन्डहरूको चाहिँ 10 रुपैयाँ हुन्छ, राखेको हुन्छ है। अब तर त्यो अहिले मैले पेपर सेयर सर्टिफिकेटमा उल्लेख गरेको मूल्यलाई पार भ्यालु भनिन्छ भनेको छु, तर पेपर सर्टिफिकेटको जमाना गइसक्यो। अब डिम्याट भन्ने आइसकेको छ है। यो डिम्याटको बारेमा एकछिनपछि तपाईँलाई म भनौँला के हो डिम्याट भन्ने कुरा। डिम्याट खाता मलाई लाग्छ विद्यार्थीहरू सबैको डिम्याट खोल्नु भएको होला। जसरी तपाईँले डिम्याट भनेको के हो त भन्दाखेरि, जसरी तपाईँले पैसाको खाता ब्याङ्क एकाउन्टमा खोल्नुहुन्छ नि हैन, तपाईँको पैसा ब्याङ्कमा राख्नुहुन्छ नि भने, कागजी नोटहरू ब्याङ्कमा राख्नुहुन्छ नि, अनि आवश्यक परेको बेलामा तपाईँले पैसा झिक्नुहुन्छ, चेक काटेर झिक्नु होला, एटिएमबाट झिक्नु होला, मोबाइल ब्याङ्किङ युज गर्नु होला हैन।
डिजिटल ट्रान्सफर गर्नलाई विभिन्न मेकानिजम आइसकेको छ नि त अहिले मोबाइल ब्याङ्किङ कुराहरू छ हो त्यस्तै गरी शेयर एउटा राख्ने एउटा खाता हो शेयर सर्टिफिकेटहरु राख्ने खाता सर्टिफिकेट भन्ने हुँदैन अब कति किता शेयर चाहिँ मेरो खातामा छ भनेर त्यो डिम्याट एकाउन्ट खोलिन्छ डिमेटरलाइज्ड भन्छ डिमेटरलाइज्ड भनेको डिम्याट सर्ट फर्म डिइएमएटी भन्छ हो यो विषयमा एकछिन अर्को स्लाइडमा छ तपाईलाई बुझाउँला जोस शेयरको पार भ्यालु भनेको उल्लेख गरेको मूल्य रेकर्डेड भ्यालु फेस गरेको मूल्य पार भ्यालु निकाल्नु पर्यो भने के गर्ने होला पार भ्यालु पर्सेन्ट भनेको कमन शेयर क्यापिटललाई नम्बर अफ इस्यु शेयरले भाग अहिले मैले भनेको थिएँ नि जस्तै नम्बर अफ इस्यु शेयर निकाल्नु पर्यो भने चाहिँ कमन शेयरलाई पार भ्यालुले भाग गर्ने भने यदि कमन शेयर छ कमन शेयर क्यापिटल छ तर इस्यु शेयर पनि छ भने त्यो बेलामा कमन शेयर क्यापिटललाई पार इस्यु शेयरले भाग गर्यो भने के आउँछ त पार भ्यालु पर शेयर आउँछ एउटा शेयरको भाइ यो चाहिँ रुपिसमा आयो माथिको शेयरमा आयो टिप्नु भयो होला हैन टिप्या हो करुणा टिप्यौ अब हामी अब डिम्याट को बारेमा छोटो अर्को चर्चा गरिहालौँ हो डिम्याट companies have started keeping their share in electronic form instead of paper share certificate that is associated with share transfer. These are known as demat or dematerialized, converted from physical to electronic share. Physical share हुन्छ नि पेपर शेयर सर्टिफिकेट सर्टिफिकेट त थाहा छ नि तपाईहरुलाई तपाईले एससी पास गर्नुभयो होला +2 पास गर्नुभयो होला कलेज क्याम्प स्कुलहरुले सर्टिफिकेट दियो होला हो त्यस्तै सर्टिफिकेट हुन्छ तपाई सहकारीको मेम्बर हुनुहुन्छ होला तपाईको मेम्बर तपाईको घरको फ्यामिलीको मेम्बरहरु सहकारीले एउटा सर्टिफिकेट दिया होला त्यहाँ लेख्या होला एउटा शेयरको मूल्य अंकित मूल्य 100 रुपैयाँ भनेर हो त्यो चाहिँ पेपर शेयर सर्टिफिकेट भयो पेपर सर्टिफिकेट फिजिकल सर्टिफिकेट भयो त्यो फिजिकल सर्टिफिकेटलाई इलेक्ट्रोनिक फर्ममा कन्भर्ट गरिनु के हो त डिम्याट हो डिमेटरलाइज्ड हो अब तपाई कमर्स पढ्ने स्टुडेन्टले तपाईलाई गाउँ घरमा अथवा कसैले फ्यामिली डिम्याट भनेको के हो भने तपाईले भनिदिनु पर्छ अब तपाई त्यति लाटो हुनुहुन्न भाइबहरु तपाई डिम्याटको बारेमा जान्नु पर्छ अब तपाई त्यसकारण डिम्याट भनेको कन्भर्टेड द फिजिकल शेयर इन्टु द इलेक्ट्रोनिक शेयर हैन इलेक्ट्रोनिक शेयरमा ट्रान्सफर गर्ने एउटा मेकानिजम हो डिम्याट यसको फुल फर्म डिमेटरलाइज्ड भन्छ है त अब यहाँ भनेको छ 10 यो डिम्याट मार्फत चाहिँ अनलाइन शेयरको कारोबार गर्न धेरै सहयोग हुन्छ अनलाइन शेयर कारोबार भनेको तपाई प्राइमरी शेयर हाल्नुहुन्छ अब डिम्याट खाता अनिवार्य छ डिम्याट एकाउन्ट नम्बर अनिवार्य छ तपाईहरुलाई तपाई शेयर आईपीओ हाल्नुस् एफपीओ हाल्नुस् हैन नेपाल स्टक एक्सचेन्ज सेकेन्डरी मार्केटमा शेयर किनबेच गर्नुस् तपाईलाई डिम्याट अनिवार्य छ डिम्याट खोलेको छैन भने शेयर कारोबार पहिलो शेयरको कारोबार गर्छु भन्न खोज्नु भएको छ भने तपाईले डिम्याट खोल्नै पर्यो पहिला सुरुमा डिम्याट एकाउन्ट खोल्नु पर्यो किनभने तपाईले किनेको शेयर त जम्मा हुने ठाउँ चाहियो नि भाडो चाहियो नि त यो भाडो हो शेयरको जम्मा राख्ने भाडोलाई के भन्छ डिम्याट भन्छ हैन पैसा राख्ने भाडो भने जस्तै तपाईको बैंकमा पैसा राख्ने भाडो एउटा बैंक एकाउन्ट खोले जस्तै शेयरहरु जम्मा हुने ठाउँ हो डिम्याट है यति बुझै मैले यति नै भने डिम्याटमा उल्लेख गरेको मूल्य हो पार भ्यालु डिम्याटको सुरुको मूल्य अथवा सर्टिफिकेट मूल्य अब हामी अर्को जाँदैछौँ बुक भ्यालु पर शेयर के हो त बुक भ्यालु हामी अहिले एनालाइजिङ द म्यानेजमेन्ट अफ शेयर होल्डर इक्विटीमा छौं है एनालाइजिङ द म्यानेजमेन्ट अफ शेयर होल्डर इक्विटीमा हामी यति कुरा जान्यौं शेयर होल्डर इक्विटी बारेमा जान्यौं शेयर होल्डर इक्विटीको टोटल शेयर होल्डर इक्विटी कसरी निक्लिन्छ भन्ने कुरा जान्यौं नम्बर अफ शेयरको बारेमा जान्यौं पार भ्यालुको बारेमा जान्यौं र अर्को डिम्याटको बारेमा छोटो जानकारी गराइ भाइ बहिनीहरुले शेयर होल्डर इक्विटी शेयरसँग सम्बन्धित भएको भएर डिम्याटको बारेमा सिकाउनु मेरो दायित्व हो तपाईलाई मैले सिकाएँ त्यसै अर्को बुक भ्यालु पर शेयर के हो त बुक भ्यालु पर शेयर किताबी मूल्य किताब भनेको के हो ब्यालेन्स शीट हो कम्पनीको लागि बुक भ्यालु भनेको ब्यालेन्स शीटमा सो गरेको मूल्यलाई के भनिन्छ बुक भ्यालु भनिन्छ इट इज क्लेम अमाउन्ट बाइ शेयर होल्डर बुक भ्यालु इज द रिकर्डेड भ्यालु सो गरेको भ्यालु ब्यालेन्स शीटमा देखिने भ्यालु नै के हो बुक भ्यालु अफ इक्विटी हो एउटा शेयरको बुक भ्यालु कसरी निक्लिन्छ त एउटा शेयरको बुक भ्यालु कसरी निक्लिन्छ त भन्दाखेरि टोटल बुक भ्यालु अफ कमन इक्विटीलाई नम्बर अफ शेयर आउटस्ट्यान्डिङ शेयरले भाग गर्ने बुक भ्यालु एउटा शेयरको बुक भ्यालु कति हो इस्यु शेयरले होइन आउटस्ट्यान्डिङ नम्बर अफ शेयर आउटस्ट्यान्डिङले भाग गर्नु पर्यो एउटा शेयरको भ्यालु कति हो यसलाई बुक भ्यालु पर शेयर भन्छ
टोटल बुक भ्यालु अफ कमन इक्विटी मात्रै भनेको छु मैले। कमन इक्विटी भने के त? त्यो टोटल सेयर होल्डर इक्विटीबाट प्रिफरेन्स सेयर इक्विटी घटाउनु पर्यो कमन इक्विटी भनेको। यहाँ हेर त, टोटल सेयर होल्डर इक्विटीबाट प्रिफरेन्स सेयर क्यापिटल घटाउनु पर्छ अनि मात्रै कमन सेयर होल्डर इक्विटी आउँछ। यदि तपाईलाई प्रिफरेन्स सेयर होल्डर इक्विटी निकाल्न खोजिरहनु भएको छ, प्रिफरेन्स सेयरको भ्यालु जोडेको छैन भने त्यही भ्यालु हो कमन सेयर होल्डर इक्विटी। त्यसलाई नम्बर अफ सेयरले भाग गर्नुभयो भने के आउँछ? बुक भ्यालु पर सेयर आउँछ, रुपिजमा आउँछ। एउटा सेयरको मूल्य कति रहेछ त कम्पनीमा दाबी गर्ने मूल्य, मेरो एउटा सेयर बराबरको मूल्य कति रहेछ त कम्पनीमा भनेर सेयर होल्डर ढुक्क हुने मूल्य चाहिँ के छ? बुक भ्यालु पर सेयर रहेछ। बुक भनेको किताब, ब्यालेन्स सिट। अर्को बजारको मूल्य, बुक भ्यालु भनेको एकाउन्टेन्टले प्रिपेयर गर्ने मूल्य भयो, अब आफैले एनालाइसिस गर्ने मूल्य बनाउन प्रिपेयर गर्न सक्छ हैन। तर बजारको मूल्य सेयरहरुको फेभरमा हुँदैन। मार्केट प्राइस इज डिटरमाइन्ड फ्रम द इंटरेक्शन बिट्विन डिमान्ड एन्ड सप्लाई अफ द शेयर इन द मार्केट। इट इज करेन्टली ट्रेडिङ प्राइस, सेलिङ प्राइस। नेपालको सन्दर्भमा नेप्सेमा कारोबार गर्ने मूल्य हो मार्केट भ्यालु पर शेयर, एमपीएस। इट इज डिनोटेड बाई P0 अल्सो। पी पुच्छरमा 0, PO, P नल भन्छ है। शेयरको मूल्यलाई हामीले अब कमर्सको विद्यार्थीले P0 भनेर पनि भन्न पर्ने हुन्छ, अथवा एमपीएस अथवा एमभीपीएस भनेर पनि भन्न सक्छौँ। अर्थात् मार्केट भ्यालु पर शेयर भन्छ। हामीले यसरी जान्नु पर्यो है। मार्केट प्राइस पर शेयर चाहिँ डिमान्ड सप्लाईबाट क्रिएट हुने मूल्य है। त थाहा छ नि, बजारको मूल्य भनेको तपाईले निर्धारण गर्ने मूल्य होइन हो। भले हामीले बजारको मूल्य कतिसम्म हुन सक्ला भनेर अनुमान चाहिँ गर्न सक्छौँ। हामी बजारको मूल्य एक्सपेक्ट गर्न चाहिँ हामी सक्छौँ। फेरि एक्सपेक्टेड प्राइस पर शेयर कति हो त भनेर हामी निकाल्न चाहिँ सक्छौँ। तर एक्ज्याक्ट रियल बजारमा किनबेच भएको मूल्य कति भनेर तपाईले वी क्यान नट क्याल्कुलेट मार्केट प्राइस पर शेयर। यो त शेयर किन्ने कति आउँछन्, बेच्ने कति आउँछ, तछाड मछाड हुन्छ किनबेच गर्ने हैन। त्यो डिमान्ड के छ, सप्लाई के छ। सप्लाई धेरै भयो, डिमान्ड कम भयो, शेयरको मूल्य घट्छ। डिमान्ड धेरै भयो, सप्लाई बढी भयो, डिमान्ड धेरै भयो, सप्लाई कम भयो, त्यो बेलामा शेयरको मूल्य बढ्छ हो। त्यो मार्केट भ्यालु पर शेयर यस्तै तपाईले बुझाइ। अर्को तपाईले अब हामी सेयर होल्डर इक्विटीको एनालाइसिस गर्दै गर्दा रिटर्न अन एसेट्स को बारेमा बुझ्नुपर्छ, ROA। यो पनि हामीले रेशियो एनालाइसिसमा पढिसकेका कुरा हो भाइ। रिटर्न अन एसेट्स भनेको नेट प्रॉफिट आफ्टर ट्याक्समा इन्ट्रेस्ट जोड्ने र टोटल एसेट्स घटाउने। मैले अस्ति नै भनेको छु, बीचमा अन आयो भने अगाडिको माथि पछाडिको तल भनेर फर्मुला राख्ने तरिका पनि सिकाएको छु मैले। फर्मुला राख्ने तरिका बीचमा अन, बीचमा टु आयो भने अगाडिको माथि लेख, पछाडिको तल राख है भनेको छु भाइ बहिनीहरुलाई। रिटर्न भनेको प्रतिफल, नाफा। कसको नाफा? सम्पत्तिको नाफा। सम्पत्तिको नाफा दुईटा हुन्छ, सम्पत्ति दुईटा हुन्छ। लगानीकर्ताको लागि सम्पत्ति दुईटा हो, एउटा शेयर, अर्को डिबेन्चर। डिबेन्चरको आम्दानी इन्ट्रेस्ट हो, शेयरको आम्दानी के हो त? कम्पनीले कमाएको आम्दानी, नेट प्रॉफिट आफ्टर ट्याक्स। सरकारलाई सबै सेल्स उत्पादन गरेर सामान बेचेर आएको सेल्स हुन्छ नि, सेल्सबाट सबै खर्च तिर्दै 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 सरकारलाई ट्याक्स चाहिँ तिरेर बाँकी रहेको रकम नेट प्रॉफिट आफ्टर ट्याक्स। त्यसमा फेरि यो नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्दा चाहिँ ट्याक्स घटाइसिया हुन्छ। त्यसमा इन्ट्रेस्ट जोडेपछि एड ब्याक गरेपछि के आउँछ? यो एसएस को रिटर्न हुन्छ। अनि टोटल एसएसले भाग गरेर 100 ले मल्टिप्लाई गरेपछि के आउँछ? ROA को पर्सेन्ट आउँछ। त्यसै ROC भनेको रिटर्न अन कमन सेयर होल्डर इक्विटी। कमन इक्विटी नामै स्पष्ट छ। मैले अहिले पनि भनि, अन भनेको सेन्ट्रल लाइन हो। अन भन्दा अगाडिको माथि, अन भन्दा पछाडि तल। अब कमन इक्विटीको आम्दानी भनेको चाहिँ के हो त? कमन इक्विटीको आम्दानी भनेको चाहिँ प्रिफरेन्स सेयर होल्डरले आम्दानी खाइसकेपछि बाँकी रहेको रकम चाहिँ कमन इक्विटी होल्डरको। त्यही भएर यसलाई हामी EACS, अर्निङ एभाइलेबल टु कमन स्टक होल्डर, पछाडि छ अहिले लेख्नु होला। EACS लाई कमन सेयर होल्डर इक्विटीले भाग गरेपछि आउँछ। अर्थात् EACS भनेको के हो? नेट प्रॉफिट आफ्टर ट्याक्सबाट PD घटाउने। PD भनेको प्रिफरेन्स डिभिडेन्ड हैन। बोनको, डिबेन्चरको जसरी इन्ट्रेस्ट निकाल्नु हुन्छ, ब्याजको रकम निकाल्नु हुन्छ, त्यसरी तपाईले प्रिफरेन्स डिभिडेन्ड निकाल्नु पर्छ। इन्ट्रेस्ट भनेको डिबेन्चर होल्डरको इन्ट्रेस्ट रिटर्न हो, प्रिफरेन्स डिभिडेन्ड भनेको प्रिफरेन्स सेयर होल्डरको रिटर्न हो हैन। अनि टोटल सेयर होल्डर इक्विटीबाट प्रिफरेन्स सेयर होल्डर इक्विटी घटाएपछि के आउँछ? कमन सेयर होल्डर इक्विटी, CSC आउँछ है। नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस PD डिभाइड बाइ TSC माइनस PSC गरेपछि यहाँ आउँछ र 100 ले मल्टिप्लाई गरेपछि
आरओसी निकाल्न सक्नुहुन्छ। त्यसै आरओई नै निकाल्नु पर्यो भने के भने यहाँ चाहिँ सी भने थप्यो, कमन थप्यो। जस्तो तपाईँलाई रिटर्न अन इक्विटी नै सोध्यो, आरओई नै सोध्यो भने चाहिँ आरओई भनेको रिटर्न भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स हो। सेयर होल्डर इक्विटीको सेयर होल्डरको आम्दानी भनेको के हो त? कम्पनीले कमाएको आम्दानी, कम्पनीको आम्दानी नै सेयर होल्डरको आम्दानी हो नि। कम्पनी कसको? कम्पनी सेयर होल्डरको हो नि। कम्पनी त मालिकहरूको हो नि त। कम्पनी मालिकहरूको भने त्यो मालिकको आम्दानी भनेको के हो त? मालिकको आम्दानी भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स हो। यो नेट प्रॉफिट आफ्टर ट्याक्सलाई टोटल सेयर होल्डर इक्विटीले भाग गर्यो भने के आउँछ? वी क्यान क्याल्कुलेट रिटर्न अन इक्विटी अर्थात् आरओई भन्ने आउँछ है। के छ त? कम्पनीको आम्दानी सेयर होल्डरको कति % छ? आरओई ले क्याल्कुलेट गर्ने हो। वास्तवमै कमन साधारण सेयर होल्डरको आम्दानी कम्पनीमा कति % छ? आरओसी भयो। वास्तवमै एसएस को आम्दानी कति % छ? आरओए भयो। बजारमा शेयरको मूल्य कतिमा किनबेच भइरहेछ? P0 एमपीएस भयो। एउटा शेयरमा कम्पनीले लगानी, एउटा सेयर होल्डरले एउटा शेयरको दाबी गर्ने मूल्य कति हो? बुक भ्यालु मूल्य बीभीपीएस भयो। यसरी तपाईले जान्नुपर्छ। विपना के थियो? के सुन्न खोजे हो? होइन सर। अब त्यसैगरी यो टिप्यो होइन? सबैले टिप्दै छौ? बुझ्दै जाने टिप्दै जाने, बुझ्दै जाने टिप्दै जाने है। अब हामी अर्कोतिर जाँदैछु, अर्को स्लाइडतिर जाँदैछु भाइ बहिनीलाई। प्रिफरेन्स डिभिडेन्ड अहिले आथ्यो, त्यहाँ प्रिफरेन्स सेयरको प्रिफरेन्स डिभिडेन्ड भन्ने आथ्यो। हेर्नुस् त, प्रिफरेन्स डिभिडेन्डको पिडी नोटिफिकेसन एकदम ध्यान दिनु। मैले क्यापिटल यनको बारेमा भनी, अब पिडी भा नोटेसन पनि जान्नुपर्छ। अब तपाईले प्रिफरेन्स सेयर क्यापिटल जति हुन्थ्यो नि त्यहाँ पर्सेन्टेज दिया हुन्छ तपाईलाई। अहिले मैले इन्ट्रेस्ट, हिजो हामीले इन्ट्रेस्ट निकाल्ने केस पढाएको थियो भने जस्तै तपाईलाई 10% हैन प्रिफरेन्स शेयर क्यापिटल हैन 10% प्रिफरेन्स शेयर क्यापिटल बरा इज इक्वल टु रुपीज यति दियो, 10 लाख रुपैयाँ दियो भने यहाँबाट तपाईले के निकाल्नु पर्छ? अब के निकाल्नु पर्छ भाइ बहिनीले? यसबाट के निकाल्नु पर्छ? यो 10 लाखको यो 10% चाहिँ के निकाल्नु पर्यो? पिडी आयो। यो 10 लाखको 10% चाहिँ के निकाल्न सक्नुहुन्छ? पिडी। यो 10 लाखको 10%। यसलाई के चाहिँ प्रिफरेन्स शेयर क्यापिटल र तपाईको प्रिफरेन्स डिभिडेन्डको रेट मल्टिप्लाई, यो रेट हो। यो मल्टिप्लिकेसन के आउँछ? पिडी आउँछ है। यो पनि भाइ बहिनीले बुझ्नु होला। त्यसै अर्को तपाईले बुझ्नुपर्ने कुरा अर्निङ पर शेयर। अब ईपीएस हेर्नुस् त, ईपीएस अर्निङ पर शेयर भनेको नेट इन्कमलाई नम्बर अफ शेयरले भाग गर्ने। नम्बर अफ आउटस्ट्यान्डिङ शेयर, फेरि इस्यु शेयर होइन भाइ बहिनीहरु। नम्बर अफ आउटस्ट्यान्डिङ, इस्यु शेयर आउटस्ट्यान्डिङ शेयर फरक छ। अब यहाँ बजारमा शेयर बेचेको छ, यदि ट्रेजरी शेयर छ भने घटेर आउँछ क्यापिटल यन भनेको। ईएससीएस भनेको के त? ईएससीएस भनेको चाहिँ तपाईले अर्निङ एभाइलेबल टु कमन स्टक होल्डर, नेट इन्कम। वास्तवमै नेट इन्कम कति हो कम्पनीको? सर्वसाधारण शेयरको यो अर्निङ पर शेयरको प्रिफरेन्स शेयरहरुको होइन। यो कमन शेयर होल्डरको एउटा शेयरको आम्दानी कति रहेछ त? यो कम्पनीबाट साधारण शेयर होल्डरले कति रुपैयाँ कमाए एउटा शेयर बापत भनिन्छ भने ईएससीएस लाई क्यापिटल यनले भाग गरेपछि आउँछ। अथवा ईएससीएस भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस पीडी गरेपछि अर्निङ एभाइलेबल टु कमन स्टक होल्डर आउँछ। त्यसलाई नम्बर अफ कमन शेयर आउटस्ट्यान्डिङ भनेको नम्बर अफ इस्यु शेयरबाट ट्रेजरी शेयर घटाउनु। यहाँ लेखाइदिएको छु मैले तपाईलाई, अर्निङ एभाइलेबल टु कमन स्टक होल्डर, कमन शेयर होल्डर्स, ईएससीएस भनिन्छ यसलाई। यो भनेको चाहिँ नेट इन्कम हो। यो भनेको नेट प्रॉफिट आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्ड घटाए भने के आउँछ? नेट इन्कम आउँछ है। नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्न आइहाल्छ भाइ बहिनीहरुलाई, आउनु पर्छ। अब सेल्स माइनस अपरेटिङ सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड घटाए भने ग्रस प्रॉफिट आउँछ। ग्रस प्रॉफिटबाट अपरेटिङ एक्सपेन्स घटाए भने अपरेटिङ इन्कम ईबीआईटी आउँछ अथवा पीबीआईटी आउँछ अथवा नेट प्रॉफिट बिफोर ट्याक्स, बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ। ईबीआईटी बाट इन्ट्रेस्ट घटाए भने नेट प्रॉफिट बिफोर ट्याक्स आउँछ, ईबीटी आउँछ। त्यहाँबाट सरकारलाई ट्याक्स तिर्यो भने नेट प्रॉफिट आफ्टर ट्याक्स आउँछ, ईएटी आउँछ। त्यहाँबाट प्रिफर्ड स्टक होल्डरलाई प्रिफरेन्स डिभिडेन्ड घटाएपछि बल्ल के आउँछ? नेट इन्कम आउँछ अथवा ईएससीएस आउँछ। त्यो ईएससीएस लाई
ESCS भने कसको आम्दानी हो? अब प्रिफरेन्स सेयर होल्डर पनि आम्दानी खाइसक्यो कम्पनीबाट। भनेपछि यो नेट इन्कम कसको हो त? वास्तवमै मालिक एक्चुअल ओनर भनेको कमन सेयर होल्डर, सर्वसाधारण जनता। सर्वसाधारण जनताको एउटा शेयरको मूल्य कति छ, एउटा शेयरको आम्दानी कति छ भने त्यसलाई EPS भनिन्छ। अर्को डिभिडेन्ड पर शेयर, हेर त DPS, डिभिडेन्ड पर शेयर भनेको थाहा छ नि? डिभिडेन्ड दुई किसिमको हुन्छ भाइ बहिनीहरु। डिभिडेन्ड एउटा प्रिफरेन्स डिभिडेन्ड हुन्छ, एउटा डिभिडेन्ड मात्रै भनेको छु मैले। प्रिफरेन्स डिभिडेन्डलाई चाहिँ मैले यहाँ माथि पिडी भनी, प्रिफरेन्स डिभिडेन्ड नोटेसन पिडी निकाल्नु होला है। त्यसपछि आएर अर्को डिभिडेन्ड भन्ने हुन्छ। डिभिडेन्ड भनेको कसको आम्दानी हो त भन्दा कमन शेयर होल्डर, सर्वसाधारण शेयर होल्डरको आम्दानीलाई के भनिन्छ? डिभिडेन्ड भनिन्छ। त्यो डिभिडेन्डको एमाउन्टलाई नम्बर अफ कमन शेयर होल्डरले भाग गर्यो भने, आउटस्ट्यान्डिङ शेयरले भाग गर्यो भने के आउँछ त? DPS, डिभिडेन्ड पर शेयर, अर्थात् टोटल डिभिडेन्डलाई नम्बर अफ शेयरले भाग गर्ने, DIV। डिभिडेन्ड हो, डिभिडेन्डको भ्यालु क्याश डिभिडेन्ड भन्नुपर्छ यसलाई, अझ यसलाई क्याश डिभिडेन्ड कति कमाए कम्पनीले हैन, त्यो कुराहरु जान्नु पर्यो। त्यो त्यही यही नाफा, यही अब यही नेट इन्कमबाट यो डिभिडेन्ड टोटल डिभिडेन्ड घटाएर आएको भ्यालुले के भन्छ? रिटर्न अर्निङ भन्ने, अवितरित नाफा। यसले डिभिडेन्ड भनेको डिस्ट्रिब्युटेड प्रफिट रुपिजमा है त। अनि त्यसै अर्को डिभिडेन्ड पे आउट रेशियो भन्ने हुन्छ। हेर त डिभिडेन्ड पे आउट रेशियो, अर्थात् यसलाई DP रेशियो, अर्थात् यसलाई DE रेशियो, अर्थात् यसलाई DPR सर्ट फर्म, DP रेशियो, D/P फर्मुला यही छ। हेर है भाइ बहिनीहरु, DP रेशियो भनेको D/P, D भनेको DPS, P भनेको EPS। पे आउट कति गर्यो, EPS कति रुपैयाँ, अथवा यसलाई DE रेशियो है, DP रेशियो भनेको DE रेशियो भने यसलाई DPS/EPS। आम्दानीको कति पर्सेन्ट डिभिडेन्ड बाँडेको रहेछ कम्पनीले? आम्दानी छैन भने डिभिडेन्ड बाँड्दैन। डिभिडेन्ड भनेको पार्ट अफ प्रफिट, प्रफिटको एउटा भाग हो भनेको छ हामीले हैन। EPS को कति पर्सेन्ट डिभिडेन्ड बाँड्यो, अर्थात् नेट इन्कमको टोटल डिभिडेन्ड कति? यो चाहिँ एउटा शेयरबाट निकाल्न सक्छौं, पर शेयरबाट। यो चाहिँ टोटलबाट निकाल, टोटल नेट इन्कमबाट टोटल डिभिडेन्ड कति बाँड्यो? टोटल डिभिडेन्डलाई नेट इन्कमले भाग गरेर 100 ले मल्टिप्लाई गरे पनि पर्सेन्ट आउँछ। यसको नाम हो DPR, अर्थात् DE रेशियो, अर्थात् DP। र तपाईले फर्मुला यति नै हो। लास्टमा अर्को P रेशियो, प्राइस अर्निङ रेशियो, फर्मुला यही छ P/E। P भने चाहिँ MPS बुझ्नु यहाँ है, माथि DP मा P भने चाहिँ EPS बुझ्नु होला, यहाँ चाहिँ DP रेशियोलाई DE रेशियो बुझ्नु होला। तर यहाँ चाहिँ प्राइस अर्निङ रेशियो भनेको P/E है। P भनेको MPS, E भने EPS। बजारको मूल्यको कति गुणा? बजारको MPS चाहिँ EPS को कति गुणा हो त? MPS EPS को कति टाइम्स छ? त्यसलाई प्राइस अर्निङ रेशियो भनिन्छ। यसलाई इक्विटी मल्टिप्लायर पनि भनिन्छ, इक्विटी मल्टिप्लायर। प्राइस अर्निङ रेशियो भनेको P रेशियो MPS/EPS। यसलाई टाइम्समा राख्नु भए हुन्छ अथवा 100 ले मल्टिप्लाई गरेर पर्सेन्ट राख्नुहुन्छ। सबैभन्दा बेस्ट आन्सर चाहिँ यसको टाइम्समा हुन्छ है। यो यसले रिस्कको एडजस्ट पनि गर्छ, रिस्कको मेजर पनि गर्छ। हायर P रेशियो हायर रिस्क, लोअर P रेशियो लोअर रिस्क। यति बुझिसकेपछि फर्मुला यति नै हो। भाइ बहिनीले फर्मुला टिप्नु भयो होला, यो सँगसँगै मैले अनुमान गरेको छु। टिपे हो फर्मुला विपना? ल अब यो सँगसँगै टिप्दाखेरि अब तपाईहरुलाई म लास्ट यहीसँग रिलेटेड तपाईहरुलाई कृतिको चाहिँ अहिले हामीले देखाइसकेका छु, अस्मिता पब्लिकेसनको है। यो कृतिको चाहिँ यो ब्यालेन्स सिटसँग सम्बन्धित छोटो एउटा एक्जाम्पल, सानो एक्जाम्पल दिएको मात्रै हो। धेरै मेजर कुराहरु पढ्नु पर्छ, सिम्पल कुरा दिएको होइन मैले ब्यालेन्स सिटको लागि। अब यो रेशियो एनालाइसिससँग सम्बन्धित एउटा क्वेशन मैले अस्मिता पब्लिकेसनको साभार गरेको छु। एक्जाम्पल 20, एक्जाम्पल 20 मा अस्मिता पब्लिकेसनमा के छ? यहाँ नेट इन्कम दिएको छ, नेट इन्कम आफ्टर ट्याक्स बाबा कम्पनीको, अनि प्रिफरेन्स 5% प्रिफर्ड स्टक 10 रुपैयाँ इच, यो 10 रुपीज भनेको पार भ्यालु। जहाँ इच भनेको छ नि, इच यो ब्यालेन्स सिटमा प्रिफर्ड स्टक इच, प्रिफर्ड स्टकको पार भ्यालु, कमन स्टक इच भने कमन स्टकको पार भ्यालु हुन्छ। अब यहाँ अब 4000 रुपैयाँ छ, 4000 को 5% के हो त? अब प्रिफरेन्स डिभिडेन्ड भयो। रिटर्न अर्निङ दिएको छ नेट इन्कमबाट कमन स्टक, यो पिडी होइन, कमन शेयरको डिभिडेन्ड घटाएर आएको रिटर्न अर्निङ। इन्ट्रेस्ट एक्सपेन्सेस फर द पिरियड, यो पिरियड यो आई भयो, इन्ट्रेस्ट एमाउन्ट दियो।
कमन स्टक इच यो कमन स्टकको पार भ्यालु 10 रुपैयाँ कमन स्टकको भ्यालु दिएको छ यहाँबाट तपाईले के निक्लिन्छ थाहा छ कमन स्टक पार भ्यालु चाहिँ 12300 लाई 10 ले भाग गर्नु भने नम्बर अफ इस्यु शेयर आउँछ कोही समय ट्रेजरी शेयर छैन भने इस्यु शेयर र आउटस्ट्यान्डिङ शेयर सेम हुन्छ टोटल एसेट्स दिएको छ कम्पनी पेड द क्याश डिभिडेन्ड कसलाई डिभिडेन्ड कसलाई तिर्ने हो कमन स्टकलाई कम्पनी पेड द क्याश डिभिडेन्ड टु कमन स्टक ड्युरिङ द इयर अमाउन्टेड रुपीज 1845 यो क्याश डिभिडेन्ड डिआइबी डिभिडेन्डको भ्यालु दियो मार्केट प्राइस पर शेयर एमपीएस वा पी0 वा एमबीपीएस दियो एउटा शेयरको मार्केट प्राइस बजारमा अहिले क्लोजिङ डेट अन्तिममा 15 रुपैयाँ छ नेपालमा चाहिँ हरेक दिन आइतबारदेखि बिहीबारसम्म शेयर कारोबार हुन्छ हरेक दिन 11 बजेदेखि दिउँसो 3 बजेसम्म हुन्छ दिउँसो 3 बजे कतिमा क्लोज भयो त यो बाबा कम्पनीको शेयरको मूल्य बजारमा 15 रुपैयाँमा क्लोज भयो त्यसलाई क्लोजिङ प्राइस भन्छौँ बजारको मूल्य ट्रेडिङ प्राइस अब रिक्वायर्डमा तपाईँ रिटर्न अन कमन स्टक होल्डर इक्विटी हेर्नुहोस् त यो रेसियोसँग सम्बन्धित रिटर्न भनेको नेट इन्कम हो कसको इन्कम कमन स्टक होल्डर अन भनेको बिचको हो तल भनेको कमन स्टक होल्डरले भाग गर्ने कमन स्टक होल्डर इक्विटीले भाग गर्ने कमन स्टक होल्डर इक्विटीमा यहाँ के पर्छ जान्नु पर्यो कमन स्टक रिटर्न अर्निङ जोड्नु पर्यो हैन रिटर्न भनेको कमन स्टकको रिटर्न भनेको के हो यहाँ नेट प्रॉफिट आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्यो अर्निङ पर शेयर त्यही नेट प्रॉफिट आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्ड घटाउने र नम्बर अफ शेयरले भाग गरी नम्बर अफ शेयर निकाल्नु पर्छ यहाँ अहिले मैले भनिहालेँ यदि 12300 बाट 10 ले भाग गरी नम्बर अफ इस्यु शेयर आउँछ त्यहाँबाट ट्रेजरी शेयर छ भने घटाउने नम्बर अफ आउटस्ट्यान्डिङ शेयर आउँछ डिभिडेन्ड पर शेयर यहाँ डिभिडेन्ड बाँड्यो भने चाहिँ यहाँ 1845 र नम्बर अफ शेयरले भाग गर्ने यहाँ आउँछ त्यसलाई डिभिडेन्ड पर शेयर आउँछ डिभिडेन्ड पे आउट रेसियो यहाँ माथि डीपीएस आउँछ डीपीएस बाइ ईपीएस डिभिडेन्ड के को बाँड्ने हो ईपीएस को बाँड्ने हो ईपीएस लाई तल राख्ने डिभिडेन्ड मात्र राख्ने अनि 100 ले भाग गर्ने मल्टिप्लाई गर्ने रिटर्न अन एसेट्स नेट प्रॉफिट आफ्टर ट्याक्समा इन्ट्रेस्ट जोड्ने एसेट्स रिटर्न हुन्छ अनि टोटल एसेट्सले भाग गर्ने बुक भ्यालु पर शेयर सेयर इक्विटी जति हुन्छ त्यसलाई नम्बर अफ शेयरले भाग गर्यो भने त्यसलाई बुक भ्यालु पर शेयर यसको सोलुसन यहाँ छ साबर गर्नु होला यो सार्न त सक्नुहुन्न स्क्रिनशट गर्नु होला एक्जाम्पल 20 किताब छैन भने र तपाईले यसको स्क्रिनशट गरिसकेपछि स्क्रिनशट गर्नुभयो यो अघिनको नि स्क्रिनशट गर्नु भएको छैन यो गरेछ है स्क्रिनशट गर्नुस् एक्जाम्पल 1 पनि स्टेसन 1 पनि स्क्रिनशट गर्नु एक्जाम्पल यो 20 पनि स्क्रिनशट गर्नुस् यसको सोलुसन हेर्नुस् अब ल यो सोलुसनको स्क्रिनशट गर्नुस् आजलाई यति नै हो भाइहरु अब भोलि हामी जर्नलिटीसँग रिलेटेड कुराहरु पढ्छौं यो कुराहरु हेर्नुस् तपाईले जान्नु पर्छ शेयरहोल्डर इक्विटी पढ्दै हुन्छ भने यो तपाईले सिलेबसमै छ यो जान्नु पर्ने भन्ने कुरा छ त्यसमा यो तपाईले जान्नु पर्यो स्क्रिनशट गर्नु होला अहिलेको क्वेशनको आन्सर यही हो यो क्वेशन एक्जाम्पल 20 को सोलुसन यहाँ छ सबैले हेर्नु होला है त रिटर्न अन इक्विटी शेयरहोल्डर इक्विटी ए भनेको अर्निङ अवेलेबल टु शेयरहोल्डर इक्विटी ईएससीएस लाई कमन शेयरहोल्डरले भाग गर्ने ईएससीएस भनेको नेट प्रॉफिट आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्ड घटाउने भनेको छु हैन अनि नम्बर अफ अनि कमन शेयरहोल्डर इक्विटी त्यहाँ दिएको छ 12300 कमन शेयरहोल्डर इक्विटी दिएको छ हेर्ने त्यसपछि आएर डिभिडेन्ड पर शेयर हेर्ने डिभिडेन्ड पर शेयर डीपीएस लाई डिभिडेन्ड अमाउन्ट लाई नम्बर अफ शेयरले भाग गर्ने भनेको छु मैले है डिभिडेन्ड पे आउट रेशियो भइहाल्यो डिभिडेन्ड पे आउट रेशियो दुई तरिकाले सिकाएको छ यहाँ रिटर्न अन एसेट्स यो त्यही बुककै सोलुसन हो यो मैले तपाईलाई कसरी पढाएको छु त्यो तरिका फोकस गर्ने है यति हो भाइ बहिनीहरु थ्यांक यू सो मच है पार्टिसिपेट हुनुभयो लर्निङमा दुईटा सेसन लगभग सकिन लाग्यो यो कुराहरु हेर्नु होला र ओल्ड इज गोल्डको क्वेशन है अर्को थप ओल्ड इज गोल्डको क्वेशन तपाईले कति नम्बरको हेर्नु होला भने सबैले ओल्ड इज गोल्ड हेर्नु होला ओल्ड इज गोल्ड को पेज नंबर 171 ओल्ड इज गोल्ड को पेज नंबर 171 को 2 मार्क्स वाला क्वेशन गर्नुस् है कतिवटा सक्नुहुन्छ 5 नंबर को क्वेशन गर्नुस् है ओल्ड इज गोल्ड को 5 नंबर को क्वेशन गर्नुस् ट्राई गर्नुस् पहिला अनि 6 को पनि गर्नुस्
है 5 र 6 गर्नुस् अरु स्टक डिभिडेन्डहरु छ यो सक्नुहुन्न 5 6 गर्नुस् त्यसपछि अरु त अब पढ्दै जाने हो हैन ल यो चाहिँ एक्स्ट्रा क्वेशन मैले ओलिज गोल्डको पनि गर्नुस् र यो दुईटा क्वेशन मैले अहिले दिएको छु यो गर्नुस् है सबैले ओलिज गोल्डको 171 पेजको 5 नम्बर र 6 नम्बर क्वेशन गर्नुस् अस्मिताको ओलिज गोल्ड है थ्यांक यू सो मच लाइब्रेरी लर्निङमा एक्टिभली पार्टिसिपेट हुनुभयो धेरै धेरै धन्यवाद है त थप कुराहरु भोलिको नेक्स्ट भिडियोमा तपाईलाई दिन्छु नेक्स्ट सेसनमा तपाईलाई क्लास गर्छु भोलि सेम टाइममा क्लास हुन्छ है सबैले टाइमली आउनु होला स्क्रिनशट गरे स्क्रिन शेयर मैले गरे रेकर्ड पनि स्टप गरे है मैले